युएस एयरफोर्सको जहाज त तपाईँ हामीले स्पष्ट देख्यौँ योभन्दा पहिला खिचेरै हालेको नि मान्छेले होइन भने नि भिडियो खिचेको होइन भने मान्छेले पत्याएनन् होइन बाहिरको भने कतिपयले हेर्नुहोस् जबकि हामीले भिडियो नै खिचेर ल्याएर अन्तर्वार्तामै हालेका थियौँ एयरफोर्सको जहाज आयो नेपालमा एमसिसी पास नहुँदै भन्दाखेरि मान्छेले पत्याएन अहिले त सबैले लेखिदिए पत्याउनु कर लगायो त्यो अमेरिकाले अब हेर एमसिसी आइसकेपछि के आउँछ युएस फोर्सको जहाज चाहिँ तपाईँको ल्यान्ड गराएर देखाइदियो उसले पनि त्यताबाट तर्साइदियो हेर्नुहोस् फेरि चीनलाई हामी आयौँ है भन्यो फेरि पहिला सबै सामानहरू चेक भएर बाहिर जान्थ्यो आज चाहिँ फेरि के भयो भने यही पटक चाहिँ त्यो सामानहरू पनि कुनै चेक गर्न दिएन चेक गर्न दिएन तपाईँले त भन्दै आउनुहुन्थ्यो नि के भन्छ प्रचण्डलाई अहिले पनि आतङ्कवादीको सूचीबाट हटाएको छैन भन्नुहुन्थ्यो अब त नेपाली सेनालाई पनि आतङ्कवादी बनाउने बेला हेर्नुहोस् एक्ज्याक्टली हो त्यसो भयो भने यो कुरा त अस्ति देव गुरुङहरूले पनि भन्नुभयो त अब अमेरिकाले चाहिँ सबैलाई के राष्ट्रिय सहमति गरेर के राजनीतिक दल सत्ता पक्ष प्रतिपक्ष सुरक्षाकर्मी सबैलाई चाहिँ तपाईँको एकै घानमा हालेर चाहिँ ऊ चाहिँ नेपालमाथि एक छत्र उपनिवेशकै हिसाबले अगाडि बढ्ने तर्खरमा अगाडि बढ्ने बिस्तारै बिस्तारै नेपाललाई आफ्नो टोटल्ली कब्जामा लिन सफल हुँदैछ अमेरिका हो त्यो चाहिँ स्पष्ट देखिन्छ हेर्नुहोस् अब चाहिँ प्रष्टै देखिन्छ कि उसले बिस्तारै बिस्तारै नेपालको माइक्रो म्यानेजमेन्टमा हिजो जसरी भारतले गर्थ्यो त्योभन्दा तपाईँको छिरेर एमसिसी मार्फत चाहिँ सबै दललाई पनि हातमा लियो र यहाँभित्र भएका तपाईँको शक्तिशाली सङ्गठनहरूलाई पनि तपाईँको हातमा लिने प्रयत्न गर्दैछ र त्यसमा ऊ अब मैले पहिलेस भनेको थिएँ तपाईँलाई यो नेपाली सेनालाई हेलिकप्टरै उपहार दिइसके पछाडि यसले यो उपहार चाहिँ तपाईँको उठाउँछ है यो त्यसै देखाइदियो उपहार अमेरिका जस्तो मुलुकले हेलिकप्टरै उपहार दिन आयो लकडाउनको बेलामा यो तपाईँको राम्रो सङ्केत होइन मैले त्यति बेलै भनेको थिएँ त्यो कुरा चाहिँ अहिले प्रष्ट देखिँदैछ र अब उसले फेरि उपहार बढाएर भए पनि दललाई त कति उपहार दियो कतिले बुझे होइन कतिले मुख मिठ्यायो होलान् तर अब तपाईँको नेपाली सेना र यहाँभित्रका सुरक्षाकर्मीहरूले समेत तपाईँ मुख मिठ्याएर चाहिँ मुलुक चाहिँ सौदाबाजी गर्ने स्थितिमा चाहिँ पुगेको छ चाइनिज दलबाट भयो भने दरबारतिर लक्ष्मी चाइनाको योजनाअनुसार अब केही दिनपछि राजा ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रको झापाभरण हुँदैछ हामी त्यहाँ उतातिर लागौँ कि दल छोडेर दरबारतिर लागौँ कि तिमीहरू गठबन्धन हुन्छ मिल्छ कम्युनिस्टहरू भन्ने चाइनिज हतियार अनुसार यो कामहरू भएको छ अब दुईवटा मुलुकको हेर्नुहोस् है चीनले यसरी तर्साउने राजा देखाएर हेर्नुहोस् है त्यो मकैबारीमा चराहरू तपाईँको सुगालाई तर्साउन पऱ्यो भने एउटा तपाईँ बुख्याचा बनाएर राखिन्छ क्या त्यो हिँड्ने पनि होइन त्यसले धोपाउने पनि होइन त्यसले मार्ने पनि होइन चरा तर्साइदिने क्या हो त्यस्तै अब अहिले राजालाई पनि पूर्व राजालाई पनि झापामा लगाएर चाहिँ राखिदिइसके पछाडि त्यो बुख्याचा हो हेर्नुहोस् कहिले भारतले प्रयोग गर्ने हिन्दू सम्राट भनेर होइन कहिले अमेरिकाले प्रयोग गर्ने हिमानीलाई बोलाएर हेमन्त सर यसलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ ठिकै छ एमसिसी पास भए लगत्तै भनौँ न धेरै दलहरूले चाहिँ यो विषयलाई चुनाव पछाडि मात्रै बहसमा लिएर आउँ भने तर अस्ति युएस एयरफोर्सको विमान काठमाडौँमा ल्यान्ड हुने बित्तिकै चाहिँ मान्छेले के आकलन गर्यो भने ल अब त खत्तमै भयो बर्बादै भयो होइन अमेरिकी सेना यहाँ आउनु थाल्यो भने होइन खासमा त्यो एयरफोर्सको विमान नेपालमा किन आएको थियो होइन त्यसको पर्पज के थियो मान्छेले सामाजिक सञ्जालमा जुन किसिमले होइन तरङ्गित बनाइदिए नि त्यो जरुरत थियो कि थिएन युएस एयरफोर्सको जहाज त तपाईँ हामीले स्पष्ट देख्यौँ योभन्दा पहिला खिचेरै हालेको नि मान्छेले होइन भने नि भिडियो खिचेको होइन मान्छेले पत्याएनन् होइन त्यो के अरे अर्कै कुन एयरलाइन्सको भन्दै थिए भन्यो अथवा बाहिरको भने कतिपयले हेर्नुहोस् जबकि हामीले भिडियो नै खिचेर ल्याएर अन्तर्वार्तामै हालेका थियौँ युएस फोर्सको जहाज आयो नेपालमा एमसिसी पास नहुँदै भन्दाखेरि मान्छेले पत्याएन अहिले त सबैले लेखिदिए पत्याउनु कर लगायो फेरि यही विषयमा के भयो एमसिसी नै पास भयो होइन त्यही भएर यसमा दुईवटा कुरा छ हेर्नुहोस् मैले बुझेको चाहिँ पहिलो कुरो चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण हुँदैछ हेर्नुहोस् है त्यो कुराले के अर्थ राख्छ भने चीन अहिले दुईवटा विकल्पमा छ हेर्नुहोस् एउटा भनेको यहाँका राजनीतिक दलहरूबाट अब अन्तिम प्रयास गर्दैछ उसले दललाई हेर्नुहोस् मिलाउन सक्यो भने त्यसमा पनि काङ्ग्रेस बाहेकका दलहरू कम्युनिस्टहरूलाई मिलाउन सक्यो भने हेर्नुहोस् है मिलाउन सक्यो भने अन्तिम प्रयत्न गर्ने पहिलो प्राथमिकता चाहिँ त्यही तर दलबाट भएन भने ऊ दरबारतिर लचिन चाहन्छ हेर्नुहोस् उसले स्पष्ट सङ्केत गरिसक्यो चाइनिज दलबाट भएन भने दरबारतिर लचिने चाइनाको योजनाअनुसार अब केही दिनपछि पूर्व राजा ज्ञानेन्द्रको झापाभरण हुँदैछ हेर्नुहोस् र उनी तराईका सबै जिल्लाहरू घुम्दैछन् कसको परियोजना अन्तर्गत चीनको परियोजना अन्तर्गत हेर्नुहोस् के भन्दा चीनले जति लगानी गरेको छ तराईमा अरूले त लगानी गरेको छैन र उसले त्यो डिजाइन अन्तर्गत
त्यसरी अगाडि लगाएर राखेको छ हेर्नुहोस् है बदनाम तल्ला तर्साएको छ कि वास्तविकता हो चिनी के भन्छ अब कहिले चिनले चाहिँ कता कता भ्रमणमा लैजाने कता कता प्रयोग गर्न खोज्ने कहिले अमेरिकाले प्रयोग गर्न खोज्ने होइन अब हिमानीको भ्रमणलाई लिएर तपाईँहरूले टिका टिप्पणी गर्नुभयो अब भारतले के गर्यो त हामीले देख्यौँ विश्व हिन्दू सम्राट घोषणा गर्यो होइन बिचरा भनौँ न एउटा रमाइलो गणतन्त्र मानेर तपाईँको भाषामा भन्दाखेरि गणतन्त्र मानेर बसिरहेका राजालाई समेत पनि शक्ति केन्द्रहरूले नछोड्दो रहेछ है तिर्सरामा नाच्न पनि दिएन हेर्नुहोस् बेला बेलामा नाच्नुहुन्थ्यो होइन तिर्सरामा गएर त्यो नाच्न पनि नदिने स्थिति हो फेरि हेर्नुहोस् है अहिले पनि झापामा लगेर राख्नुको कारण भनेको दललाई तर्सा हो हेर्नुहोस् हामी त्यहाँ उतातिर लागौँ कि दल छोडेर दरबारतिर लागौँ कि तिमीहरू गठबन्धन हुन्छ मिल्छ कम्युनिस्टहरू भन्ने चाइनिज हतियार अनुसार यो कामहरू भएको छ अर्को कुरो यो कुरा थाहा पाइसकेपछि अमेरिकाले अब हेर है एमसिसी आइसकेपछि के आउँछ युएस फोर्सको जहाज चाहिँ तपाईँको ल्यान्ड गराएर देखाइदियो त्यसमा पनि 1200 केजीको तपाईँको त्यो सामानहरू जुन ल्याएको थियो त्यहाँ लजिस्टिक सामानहरू होइन त्यो त जहिले पनि ल्याइरहेको हुन्थ्यो हेर्नुहोस् 33वटा पार्ट्स हो त्यो त एमसिसीको लागि चाहिँ होइन हेर्नुहोस् त्यो त किन भन्दा अमेरिकन एमएसभित्र 500 अमेरिकन सेना छ अहिले पनि हो अहिले पनि छ त त्यसको निमित्त ल्याएको चिज हो त्यो लजिस्टिक गरी हेर्नुहोस् त्यहाँ लत्ता कपडाहरू होइन वेपन्सहरू केही होला उनीहरूको निमित्त खाद्यान्नहरू ड्राई फ्रुटहरू केही होला नि होइन औषध मेडिकल सामानहरू होला त्यो ल्याएको हो त्यो त हरेक समयमा आइरहन्छ 6 महिनामा 3 महिनामा आइरहन्छ हेर्नुहोस् त्यो त्यसको निमित्त हो त्यही गर्दा उसले पनि त्यताबाट तर्साइदियो हेर्नुहोस् फेरि चिनलाई हामी आयौँ है भन्यो फेरि पहिला सबै सामानहरू चेक भएर बाहिर जान्थ्यो आज चाहिँ फेरि के भयो भने यही पटक चाहिँ त्यो सामानहरू पनि कुनै चेक गर्न दिएन चेक गर्न दिएन र त्यहाँ देखिएको तस्बिर अनुसार नेपाली सेनाहरू पनि तपाईँको एयरपोर्टमा गएको जस्तो देखिन्छ होइन स्वागत गरे जस्तो देखिन्छ नि त्यहाँ तस्बिर त अहिलेको हो कि होइन थाहा जो त्यो देखिन्छ त्यो तस्बिर कहिलेको हो त्यो तस्बिर योभन्दा पहिलाको त्यो मेडिकल इक्विपमेन्टहरू दिएको पनि हुनसक्छ हेर्नुहोस् है एकपल्ट दिएको पनि थियो हो 77 र नेपाल आर्मीलाई दिएको पनि थियो होइन नेपाल आर्मीलाई त्यो एउटा हेलिकप्टर पनि दिएको छ उपहार त्यो बेलाको तस्बिर पनि हुनसक्छ तर जोस् अस्ति चाहिँ तपाईँको अमेरिकन जहाज चाहिँ नेपालमा आयो त्यसले गर्दा अब दुईवटा मुलुकको हेर्नुहोस् है चिनले यसरी तर्साउने राजा देखाएर हेर्नुहोस् है त्यो मकैबारीमा चराहरू तपाईँको सुगालाई तर्साउन पऱ्यो भने एउटा तपाईँ बुख्याचा बनाएर राखिन्छ क्या त्यो हिँड्ने पनि होइन त्यसले धोपाउने नि होइन त्यसले मार्ने पनि होइन चरा तर्साइदिने क्या हो त्यस्तै अब अहिले राजालाई पनि पूर्व राजालाई पनि झापामा लगेर चाहिँ राखिदिइसके पछाडि त्यो बुख्याचा हो हेर्नुहोस् बनाउनलाई तर्साइ तपाईँले भने जस्तो ठ्याक्कै हो कहिले भारतले प्रयोग गर्ने हिन्दू सम्राट भनेर होइन कहिले अमेरिकाले प्रयोग गर्ने हिमानीलाई बोलाएर होइन हिमालय अमेरिका भ्रमण गराएर होइन अनि कहिले अब चाहिँ तपाईँको अरू तपाईँ चिनले पनि प्रयोग गर्ने त्यो प्रपञ्च अन्तर्गत चाहिँ अगाडि बढेको देखिन्छ ओके सर अर्को एउटा इम्पोर्टेन्ट विषयवस्तु हिजो देव गुरुङ सरले पनि यो कुरा सेयर गर्नुभएको छ आफ्नो सामाजिक सञ्जालमा अमेरिकी कङ्ग्रेसले यति नै बेला नेपाली सेनालाई चाहिँ यो द्वन्द्वकालीन मुद्दाको विषयका कुराहरू चाहिँ फेरि उठाउने होइन भनेर चाहिँ एउटा निर्णय नै गरेको छ कि नेपाली सेना र तत्कालीन विद्रोही उसले गरेको भनेर यो नेपाली सेनातर्फ इङ्कित गरेर जस्तो के लेख्नु भएको छ उहाँले भने अमेरिकी संसदले नेपाली सेना र द्वन्द्वकालीन मुद्दाबारे निगरानीमा राख्ने भनी हालै निर्णय गरेको भनी सार्वजनिक मिडियाहरूमा खबर आएको छ अमेरिकी संसदको यो निर्णय नेपालको आन्तरिक मामिलामाथिको हस्तक्षेप हुने देखिन्छ भनेर लेख्नु भएको छ अब यता जहाज आउने होइन अब सेनालाई चाहिँ उसले जहिले पनि आइपिएस अन्तर्गत लान खोजेको अब अहिले पछिल्लो समय यो 2022मा चाहिँ निस्केको रिपोर्टमा आइपिएस अन्तर्गतबाट चाहिँ निकालेको भन्ने कुरा थियो होइन र यही समयमा नेपाली सेनाले पनि गरेको वार क्राइमको विषयमा चाहिँ निगरानी राखेको भनेपछि त नेपाली सेनालाई गलाउने प्रयासमा अमेरिका लागिरहेको हो होइन यस्तो छ त्यसमा चाहिँ के देखिन्छ भने एमसिसी परियोजना कार्यान्वयन गर्न नदिने माओवादीभित्रको एउटा शक्ति छ होइन फुटेर बसेको शक्ति विप्लवहरू उसले त कुनै पनि हालतमा हामी कार्यान्वयन गर्न दिँदैनौँ भनिरहेको छ वैद्य हेर्नुहोस् सुन्नु न पहिला वैद्यहरू एनसेलको टावर पड्काउने एमसिसी पास गर्नको लागि नेपाल बन्द गरिदिने त्यो कुरा चाहिँ नगरौँ सुन्नु न म भन्दैछु यसको भित्रको अन्तर्य क्या त्यसो भएपछि के हुन्छ भने उता वैद्य पनि विरोधमा विप्लवहरू पनि विरोधमा होइन माओवादी केन्द्र त सपोर्टमा आइसक्यो व्याख्यात्मक टिप्पणीसहित आइसक्यो होइन व्याख्यात्मक तपाईँको घोषणासहित होइन त्यसैले गर्दाखेरि अब त्यो सडकमा भएका शक्तिलाई नि गलाउने उपाय भनेको यो हेर्नुहोस् अहिले उपयुक्त उपाय भनेको किन भन्दा द्वन्द्वकालका इस्युहरू उठाइदिइसके पछाडि त रेड कर्नर नोटिस लगाएर नि लानु पाइयो गलाउने ठाउँ हो नि त्यो त भनेको नथिलाएको क्या सडकमा बसेर एमसिसीको विरोध गर्ने माओवादीको कित्ताका हिजो माओवादीको कित्ताका झुन्डहरूलाई चाहिँ नथिलाउनुको निमित्त चाहिँ यो गरेको स्पष्ट देखिन्छ हेर्नुहोस्
यो सेनातिर लक्षित गरेर होइन। होइन त सेनाको पनि वार क्राइमको बारेमा चाहिँ निगरानीमा राख्ने भनेपछि नेपाली सेनालाई पनि कतै न कतै अरे त्यो त के हुनसक्छ भने जस्तो देव गुरुङले के भन्नुभएको थियो भने आइपिएस अन्तर्गत लानको लागि तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले सैद्धान्तिक समर्थन गरेर आउनुभयो। त्यस लगतै 2019 को आइपिएस रिपोर्टमा नेपाललाई इन्क्लुड गर्यो होइन। यहाँ आएपछि हामीले विद्रोह गऱ्यौँ होइन, अथवा प्रधान सेनापतिले पनि त्यो कुरा मान्नु भएन। पछि एउटा समिति बनाइयो, त्यो समितिले पनि चाहिँ तपाईँको प्रतिवेदन दिँदाखेरि चाहिँ हामी आइपिएस अन्तर्गत जानु हुँदैन भन्यो। त्यस पछाडि चाहिँ त्यो त्यत्तिकै भएको थियो त्यो स्टेट पार्टनरसिप प्रोग्राम, त्यसमा साइन हुन सकेको थिएन। अब त्यसमा साइन गराउने चाहिँ यो प्रपञ्च हो भन्छ कि हो। अब हेर्नुहोस् है, एउटा पाटो त्यो भयो माओवादीलाई गराउने, हेर्नुहोस् है, माओवादीभित्रका शक्तिका केही अंशहरूलाई गराउने एउटा भयो। अर्को भनेको चाहिँ ईश्वर पोखरेलले त्यति बेलामै तपाईँको आइपिएस अन्तर्गत लान भनेर साइन गर्न खोजेका थिए। हेर्नुहोस्, उनी रक्षा मन्त्री थिए, विभागीय मन्त्री थिए। प्रधान सेनापतिले नमानिसके पछाडि उनले के भने नेपाली सेनाले लकिरका फकिर भनेर त्यहाँ मिटिङमै भन्दै टिप्पणी गरे। त्यस पछाडि नेपाली सेनाले रक्षा मन्त्री खाइदियो। हेर्नुहोस्, ईश्वर पोखरेलको तपाईँ पदै खाइदियो। हेर्नुहोस् सेनाले, किन भन्दा सेनामा पनि तपाईँको हिजोको जस्तो लठुतहरू मात्रै छैन क्या। अहिले पढे लेखेका बुद्धिजीवीहरू पनि छ, त्यही पिएचडी गरेका होइन, सुरक्षा संयन्त्रसँग सम्बन्धित रहेर। त्यसैले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा नीति बुझेका छन्। हो, त्यस कारणले गर्दाखेरि आइपिएस अन्तर्गत जाँदा चाहिँ हामीलाई मुलुकको निमित्त चाहिँ हानि हुन्छ। किन भन्दा नेपाली सेना नै एउटा त्यस्तो शक्ति हो जसले चाहिँ मुलुकको रक्षा गर्छ। डिफेन्समा जाने त सेना हो नि। भोलि युद्ध हुँदा त पहिलो हतियार बोकेर त सेना निक्लिनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले नै तपाईँको सरकारले जे गरे पनि सरकार त अस्थिर हुन्छ होइन। तपाईँको 6 महिना 1 वर्ष 2 वर्षमा ढलिहाल्छ, तर संस्था त ढल्दैन नि, सङ्गठन त ढल्दैन नि, त्यसले बचाइराख्नु पऱ्यो नि। हालाकि प्रधान सेनापति परिवर्तन भए पनि त्यो संस्थाले त मुलुकको छवि तपाईँको बचाइराख्नु पऱ्यो नि। हो, त्यो हिसाबले चाहिँ त्यतिखेर प्रधान सेनापतिले नमानेको कारणले गर्दाखेरि त्यता गलाउने हिसाबले यत्रो शक्तिलाई त गलायौँ हामीले, नेताहरूलाई गलायौँ। तिमीहरू चाहिँ नगल्ने भन्ने हिसाबले गलाउनको निमित्त एकै तीरले दुईवटा शिकार। हेर्नुहोस्, यता विप्लव वैद्यहरूलाई पनि त्यही तीरले शिकार गर्ने भनेको भोलि सडक सङ्घर्ष नगर्नको निमित्त गर्न स्थिति तपाईँको बन्द गर्नको निमित्त। तपाईँले त भन्दै आउनुहुन्थ्यो नि के भन्छ प्रचण्डलाई अहिले पनि आतङ्कवादीको सूचीबाट हटाएको छैन भन्नुहुन्थ्यो। अब त नेपाली सेनालाई पनि आतङ्कवादी बनाउने बेला हेर्नुहोस्। एक्ज्याक्टली हो। त्यसो भयो भने यो कुरा त अस्ति देव गुरुङहरूले पनि भन्नुभयो त, रेड कलर नोटिसको कुरा त उहाँले पनि गर्नुभएको छ, जुन कि मैले 6 महिना 8 महिना 10 महिना अगाडि नै भनेको थिएँ, पटक भनेको थिएँ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब अमेरिकाले चाहिँ सबैलाई के राष्ट्रिय सहमति गरेर के राजनीतिक दल, सत्ता पक्ष, प्रतिपक्ष, सुरक्षाकर्मी सबैलाई चाहिँ तपाईँको एकै घानमा हालेर चाहिँ ऊ चाहिँ नेपालमाथि एक छत्र उपनिवेशकै हिसाबले अगाडि बढ्ने तर्खरमा अगाडि बढिसक्यो। नेपाललाई नि जस्तो एमसिसीमा राजनीतिक दलहरूलाई कस्दै गलायो होइन। अब यसरी आइपिएसमा चाहिँ नेपाली सेनालाई कस्ने यो अर्को षड्यन्त्र हुनसक्छ। यहाँले भने जस्तै सडकमा उत्रिएका अर्को विद्रोही शक्तिहरूलाई कस्ने पनि यो अर्को प्रपञ्च हुनसक्छ। अब बिस्तारै बिस्तारै नेपाललाई आफ्नो टोटल्ली कब्जामा लिन सफल हुँदैछ अमेरिका। हो, त्यो चाहिँ स्पष्टै देखिन्छ। हेर्नुहोस्, अब चाहिँ प्रष्टै देखिन्छ कि उसले बिस्तारै बिस्तारै नेपालको माइक्रो म्यानेजमेन्टमा हिजो जसरी भारतले गर्थ्यो त्योभन्दा तपाईँको छिरेर, बरु भारतले त सबै संयन्त्रमाथि कब्जा गर्न सकेको थिएन, सबै दललाई हातमा लिन सकेको थिएन, सबै दलका नेतालाई चाहिँ हातमा लिन सकेको थियो, केही नेतालाई, तर एजे होल दललाई दिन सकेको थिएन नि त। तर अहिले के भयो भने अमेरिकाले चाहिँ तपाईँको एमसिसी मार्फत चाहिँ सबै दललाई पनि हातमा लियो र यहाँभित्र भएका तपाईँको शक्तिशाली सङ्गठनहरूलाई पनि तपाईँको हातमा लिने प्रयत्न गर्दैछ। र त्यसमा ऊ अब मैले पहिले भनेको थिएँ तपाईँलाई, यो नेपाली सेनालाई हेलिकप्टरै उपहार दिइसके पछाडि यसले यो उपहार चाहिँ तपाईँको उठाउँछ है, यो त्यसै देखाइदियो उपहार। अमेरिका जस्तो मुलुकले हेलिकप्टरै उपहार दिन आयो लकडाउनको बेलामा, यो तपाईँको राम्रो सङ्केत होइन, मैले त्यति बेलै भनेको थिएँ। त्यो कुरा चाहिँ अहिले प्रष्ट देखिँदैछ। र अब उसले फेरि उपहार बढाएर भए पनि दललाई त कति उपहार दियो, कतिले बुझे होइन, कतिले मुख मिठ्याए होलान्, तर अब तपाईँको नेपाली सेना र यहाँभित्रका सुरक्षाकर्मीहरूले समेत तपाईँ मुख मिठ्याएर चाहिँ मुलुक चाहिँ सौदाबाजी गर्ने स्थितिमा चाहिँ पुगेको छ। हेर्नुहोस्, अब अर्को एउटा विषयवस्तु होइन, तपाईँ लामो समयदेखि सिमाना र नागरिकताको विषयमा बोल्दै आउनु भएको व्यक्ति होइन। अहिले भारतले 10 गजामा एकतर्फी रूपमा चाहिँ बाटो बनाउँदैछ, नेपाली भूभागहरू मिचिने मतलब डुबानमा पर्ने हिसाबले
महाकालीमा चाहिँ त्यत्रो स्थानीयहरूले ढुङ्गा हानेको भिडियो भाइरल भइरहेको छ अहिले। स्थानीयहरूको अवरोधका बावजुद पनि भारतीयहरूले चाहिँ एक्जिबिटरहरू चलाएर त्यहाँ नदीको धार परिवर्तन गर्ने प्रयास गरिरहेका छन्। त्यस्तै अस्ति दार्चुलामा भारतीय हेलिकप्टर ल्यान्डै गर्यो, त्यो पनि भारतीय प्रहरी सहित होइन। यो विषयमा तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी सरकारमा छ, न गगन थापा बोल्छन् न तपाईँ बोल्नुहुन्छ, किन अब बिस्तारै भारत प्रस्तै हुँदै जानुभएको हो तपाईँ? अलिक ठाडो भयो होला क्वेसन होइन, यो चाहिँ पुरै मुटुमै पुग्ने खालको क्वेसन भयो हेर्नुहोस्। अनि तपाईँ बोल्नुहुन्थ्यो, तपाईँले देशको विषयमा, नागरिकताको विषयमा, सिमानाको विषयमा कन्टिन्युसली बोल्नु भएको हो नि त। तपाईँले अलिकति के गर्नु पर्यो भने यो राज्य हजुर विगतको मेरो अन्तर्वार्ता होइन, त्यहाँ भनेका कुराहरू त्यसलाई पनि पुरानो गर्नु पर्यो। मैले हो यो 2-4 दिन ग्याप भएको चाहिँ हो। फेरि हेर्नुहोस् है, 2-4 दिन ग्याप किन भयो भने बोल्नुपर्ने समय बोलिएन, त्यो सही कुरा हो तपाईँले भनेको कुरा। अस्ति बोल्नु पर्थ्यो होइन, जुन दिन त्यहाँ एक्सिबिटर चलिरहेको थियो त्यो दिन बोल्नु पर्थ्यो, किन भन्दा पहिला त बोलिन्थ्यो नि होइन, करेन्टली बोलिन्थ्यो नि। त्यो तपाईँको एउटा शङ्का हुनु स्वाभाविक हो। तर म आफ्नो एजेन्डाबाट पहिले पनि च्युत हुन्न, यसमा तपाईँ ढुक्क हुनुहोस् पहिलो कुरो। र मेरा दर्शक श्रोताहरूलाई पनि यो कुरा म ढुक्क हुन आग्रह गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, यो विषयमा हामीले पटक पटक आवाज उठाउँदै गर्दा पनि हेर्नुहोस् है, गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीको कार्यालयमा समेत दस्तावेजसहित हेर्नुहोस् है, कहाँ कहाँ मिचिएको छ, यहाँ सीमा समस्या छ, यहाँ विवाद छ, यहाँ मिचिएको छ भनेर लगेर तपाईँको हामीले पटक पटक गर्ने ठाउँ त तपाईँको निकाय त नेपाल सरकार हो नि। हामीले के गर्न सक्छौँ भन्नु त? हामीले के भन्यो भने यस्तो हुँदैछ है भनेर देखाइदिने मात्रै हो, जनतालाई सुसूचित गरिदिने हो। तर के भयो भने यति लामो समयसम्म 12-13 वर्ष भइसक्यो नागरिकता र सिमानाको विषयमा तपाईँ बोल्दै आइरहेको, प्रमाणसहित तपाईँ प्रस्तुत गर्दै आइरहेको, त्यो पनि जनताको चेत खुलेन कि यो राज्य होइन। हेर्नुहोस् है, एमालेको सरकार हुँदाखेरि विरोध गर्नुहुन्थ्यो, अहिले काङ्ग्रेस सरकार काङ्ग्रेसहरू किन विरोध गर्दैनन्, तपाईँहरू किन विरोध गर्नु? तपाईँ के कुरा गर्नुहुन्छ? एमसिसी मेरै सरकार भएर तपाईँको पास गर्यो, तर एमसिसीको मैले विरोध गरिरहेको छु अहिले पनि एमसिसी विरोध गरिरहेको छु नि। सरकार तपाईँको पार्टी सरकारमा भएर हुन्छ र? छेडिक लाभको लागि हुन्छ र? मुलुकको निमित्त हो नि बोलेको त, देशको निमित्त होइन, ज्यान जोखिम राखेर बोलेको। हरेक दिन जस्तो तपाईँको धम्किएर आउँथ्यो हेर्नुहोस्, किन बोल्यो त त्यतिखेर? अनि पार्टीको केन्द्र सदस्य हुने बित्तिकै मुख बन्द हुने हुन्छ त्यस्तो? त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि 2-4 दिन ग्याप भएको हो, तर पार्टी कामको कारणले गर्दाखेरि भ्याली बाहिर भएको कारणले गर्दा मैले समयमा बोल्न पाइनँ र अब निरन्तर बोल्छु यो विषयमा पनि। मैले बिक्री भएर अथवा न भारततिर तपाईँको लोयल हुनुभएको क्या हो भन्ने कुरा चाहिँ त्यो होइन, यसमा कुनै सत्यता छैन। र त्यहाँ पनि जुन दार्चुलामा अहिले तपाईँको कुरा गर्नुभयो, मैले तपाईँकै अन्तर्वार्तामा पहिला भनेको थिएँ, आजभन्दा 1-1.5 वर्ष अगाडि 4733 जना भारतले सुरक्षाकर्मीहरू ल्याएर राखेको छ त्यहाँ कालापानी लिपुले लिम्पिया धुरामा, कहाँ कहाँ कति कति छ डाटै प्रस्तुत गरेर मैले भनेको होइन त्यतिखेर पनि। तर सरकारले किन सुनवाई गरेन त? त्यतिखेर केपी ओली सरकार थियो, उसले सुनवाई नै गरेन। उसले के गरिदियो भने हामीभन्दा अझै माथि भएर चुच्चे नक्सा चाहिँ जारी गरिदियो, तर जमिन फिर्ता ल्याउन त सकेन। त्यसको बदलामा अझै उल्टो के काम गर्थ्यो भने भारतको तपाईँको खुफिया एजेन्सीको प्रमुख रको प्रमुखसँग समन्त कुमार गोयलसँग चाहिँ उसले 3 पाने सहमति गर्थ्यो। त्यो कुनै दिन निस्किन्छ हेर्नुहोस्, जुन 3 पाने सहमति गरेको छ मध्यरातमा भारतीय खुफिया एजेन्सीको प्रमुखसँग समन्त कुमार गोयल र केपी शर्मा ओलीको, त्यसपछि थाहा हुन्छ युवराजजी कसरी ओलीको चाहिँ भेट्न कुहिन्छ भनेर, कसरी कुहिएर झर्छ ओलीको राजनीति कसरी समाप्त हुन्छ। त्यो 3 पाने निस्कोस् न छ, त्यो 3 पाने 3 पाने छ र नेपालको सुरक्षा संयन्त्रले त्यो निकाल्ने हिम्मत राख्नुपर्छ। जुन बागडोर सम्हालेर बसेको छ सुरक्षा संयन्त्र, उसले त्यो निकाल्ने हिम्मत राख्नुपर्छ। हामीले यसरी तपाईँको डाटा सहित बोल्दा पनि हामीलाई तपाईँको आँखामा जालो हाल्न चाहिँ चुच्चे नक्सा जारी गरिदियो। तर आज मध्यरातमा 3 पाने सहमति गरेर शिक्षा मन्त्रीलाई उत्तिखेर पत्र काटेर किताब वितरणमा रोक्नुहोस् भनेर भन्ने को? गिरिराजमणि पोखरेलले किताब निकालेका थिए चुच्चे नक्सा सहित, 3 पाने सहमति अनुसार किताब वितरण गरेर रोकियो। हेर्नुहोस्, बदनाम चाहिँ गिरिराजमणि पोखरेल, बदनाम चाहिँ उसको भयो, हेर्नुहोस् गिरिराजमणिको भयो। र समन्त कुमार गोयल आएकै त्यही कारणले रहेछ यो किताब बन्द छापेको,
यो वितरण गरेर रोक्नुहोस् भन्नै आएको रहेछ ऊ हेर्नुहोस् र सहमति गरेर गएको छ 3 पाने सहमति कुन दिन निस्किन्छ त्यो हेर्नुहोस् सायद यो चुनावको वरिपरि निस्किनै सक्छ चुनावकै मुखमा सन्निकटमा त्यो निस्किन सक्छ हेर्नुहोस् तर त्यसकारणले गर्दाखेरि देउबा सरकार भारतप्रति लोयल भयो अहिले भारतको विरुद्ध चुक्क बोल्न सकेन लिमीमा सिमाना मिचेको भनेर उसले चाहिँ समिति गठन गर्यो प्रतिवेदन जारी गर्यो तर खोइ त भारतीय दादागिरी यत्रो बढिरहेछ आज हामी चाहिँ चुनावको माहौलमा रुमल्लिएका छौँ तर भारतले त त्यहाँको स्थानीयलाई दुःख दिइरहेको छ नि यो विषयमा बोल्नु पर्दैन हाम्रो सरकार त्यो त मैले के भनेको छु र देउवाले सही काम गरे भनेको छु मैले कहिले तपाईँहरूले नि आवाज उठाइदिनु पऱ्यो नि सर हिजो उसले नै महाकाली बेचेको भनेर भने नि मैले दिल्लीमा गएर महाकाली सम्झौता गर्ने को हो यी केपी र देउवाहरू होइन अनि कार्यदलको संयोजक को यही केपी शर्मा ओली होइन ज्ञानेन्द्र साईले त होइन काङ्ग्रेसले मात्रै बेच्यो भने अनि राप्रपा चाहिँ थिएन त्यसमा त्यो लिङ्गदेनवाला राप्रपा चाहिँ त्यसमा किन नहुनु नि पशु संसार थिएन त्यतिखेर लोनी थिएन उनीहरू पनि स्टेक होल्डर हो स्टेक होल्डर होइन उनीहरू पनि परराष्ट्र मन्त्री को थियो जलस्रोत मन्त्री को थियो पशु संसार तपाईँको ऊ होइन टाटा लोनी होइन कसको भूमिका थियो त्यहाँ त्यो बुझ्नु पर्दैन हामीले हो त्यस कारणले गर्दाखेरि अहिले पनि भारत सरकारले जुन महाकाली नदीको धारै परिवर्तन गरेर अहिले तपाईँको डोजर चलाइरहेको छ त्यहाँ त्यो तपाईँ र हामी मेचीमा चाहिँ एउटा सानो यस्तो देखाएको थियो नि हामीले लगभग त्यस्तै पार्ने सिचुएसन छ त्यहाँ भइसक्यो हेर्नु त्यो डाइभर्सन गरेर पानी अलिकति यता यता गरेर नेपालतर्फ धार परिवर्तन गरिदिने उतापट्टि जमिन मिच्दै हो मेचीको पुल पनि जस्तै क्या पुल जस्तो खनेर डाइभर्सन गरेर लगेको छ नि त्यसरी लैने चाहिँ काम चाहिँ त्यहाँ पनि भएको देखिन्छ यसको हामीले खेद गर्नुपर्छ भर्सना गर्नुपर्छ हाम्रै पार्टी सरकारमा भए पनि सरकारमा झकझकाउनुपर्छ यो विषयमा र जुन काम गरेको छ देउवा नेतृत्वको सरकारले देउवा त भारत परस्त नै हो उस त आफ्नो तपाईँको सत्ता टिक्छ भने व्यक्तिगत फाइदा प्राप्त हुन्छ भने जो परस्त पनि भइदिन्छ क्या देउवा भनेको त्यस्तो मान्छे हो त्यसैले गर्दाखेरि अहिले जुन हिसाबले महाकालीमा भारतले ज्यादती गरेको छ यसको हामीले विरोध गर्नैपर्छ त्यहाँका स्थानीय जनताहरूले प्रतिरोध गरेका छन् तर त्यति हुँदा पनि सिमानाको सुरक्षाको निम्ति भनेर लगाएर राखेको केपी शर्मा ओलीको पालामा लगाएर राखेको त्यो 27 जना सशस्त्र प्रहरी त त्यहाँ पुगेन अहिले पनि हेर्नुहोस् छ नि त्यहाँ सशस्त्र प्रहरी छ न त 32 किलोमिटर वर छ नि त्यो त वहाँ माथि हो नि हेर्नुहोस् है छ तर त्यहाँ जाँदैन हेर्नुहोस् जनता नै जाग्नुपर्ने स्थिति छ त्यसैले गर्दा त्यति मात्र होइन समस्या त यहाँ अहिले देखिएको होइन के अहिले चुच्चे नक्सा जारी भएर पो त्यो नदी पुरै हाम्रो तपाईँको पर्यो होइन महाकाली हाम्रो हो भन्ने हो तर आजभन्दा तपाईँको 25-26 वर्ष अगाडि महाकाली साझा हो पानी आधा आधा हो भनेर तपाईँको नारा लाउने को हो केपी ओली होइन होइन त्यो त पूर्ण एमाले नै हो नि 120 अर्ब आउँछ भन्ने छ केपी ओली हो महाकाली साझा हो पानी आधा आधा हो भनेर नारा लाउनु सिकाएको होइन नारा लाउनु त एमाले मेची महाकाली गरेको होइन भारतीय दूतावासबाट पैसा लिएर मेची महाकाली गर्ने योगेश भट्टराईहरू होइन रविन्द्र मिश्रहरू होइन खुकुरी बोकेर पैसा लिने भारतीय दूतावासबाट अनि मेची महाकाली अभियान सञ्चालन गर्ने अनि तपाईँको महाकालीको तपाईँको अहिले हाम्रो सुरक्षाकर्मी बसेको हुँदा नि 12 किलोमिटर ओर आएर बसेर चाहिँ तपाईँको खुकुरी देखाएर नेपाली जनतालाई खुकुरी देखाएर फर्केर आएको होइन हो त्यस कारणले गर्दा यस्ता एमसिसी जस्तै विरोध चर्केको सर जोडेर एमसिसी जस्तै विरोध चर्केको थियो अनि त्यो विरोधमा चाहिँ नारा के अरे महाकाली साझा हो नदी आधा आधा हो भन्नु त्यो भन्नु नै चाहिँ त्यो विरोधको त्यो त्यसको चाहिँ समर्थन गरेर छैन हो त्यो भनेको के हो भने तपाईँको विधिवत रूपमा महाकाली भारतलाई बुझाएको होइन हाम्रो होइन है विधिवत रूपमा त महाकाली पूर्ण हाम्रो थियो नि त हो हाम्रो थियो त्यति भनिसकेपछि बुझाएको के त्यो आधा बुझा आधा भन्नलाई आधा बुझाएको पानी आधा आधा हो भने पछाडि त अब त्यो हामी पानीलाई त्यो पानी त हामीलाई चाहिएकै छैन हेर्नुहोस् त्यत्रो आधा पानी हामीले उपयोग गर्नै सक्दैनौँ पानी चाहिएको त भारतलाई थियो होइन त्यसले गर्दाखेरि विधिवत रूपमा चाहिँ हामीले भन्न चाहिँ जनताको लागि के भन्यौँ पानी आधा आधा हो है भन्यौँ तर भाग लगाएनौँ क्या पानी कति आधा चाहिँ हाम्रो हो कति आधा चाहिँ भारतको भनेर हामीले भाग लगाएनौँ क्या हो त्यस कारणले गर्दा त्यही समस्या चाहिँ अहिले तपाईँको निस्कियो त्यहाँ देखियो अब अहिले पनि त तपाईँ हेलिकप्टर त्यहाँ खसाले भन्नु के अरे ल्यान्ड गरायो भन्नुभयो यो कुरा हामीले अहिले भने हो र 1.5 वर्ष अगाडि भनेको होइन MI-17 दुईवटा हेलिकप्टर हेलिकप्टर दार्चुलामै त्यो त कालापानीमा होइन नि त कालापानी त भारतले अतिक्रमण गरेको दार्चुलाकै पनि तपाईँको नेपाली सेनाको ब्यारेक माथिबाट उडेको होइन त योभन्दा अगाडि पनि हेलिकप्टर हो नेपाली सेनाको ब्यारेक माथिबाट हेलिकप्टर उडाएर
उसले त्यहाँ ल्यान्ड गराएको होइन, यो कुरा हामीले हिजो भनेको होइन। हो तर के हो भने उसले के देख्यो भने भारतले पनि अहिले नेपालको राजनीतिक दलहरू चुनावतिर हुमिएका छन्, यता हेरेर भ्याउँदैनन्, अभियन्ताहरू भन्ने पनि पार्टीमा लाएर सकिगए, माइतीहरू उफ्रिनु पनि छैन। यो होइन, यो हाँस्ने कुरा होइन युवराजी। भारतीय एम्बेसीले राम्रो रिडिङ गर्छ क्या, माइतीहरू उफ्रिने गुट कुन हो, तिनीहरूले कता सेटल भए होइन हो र पनि। है अब कसरी तपाईँको यसलाई चाहिँ यो सेटल भएको बेलामा कसरी हामीले चाहिँ हाम्रो गतिविधि अगाडि बढाउने, मुलुक त यत्रो त छ नि नेपाल त, कति छ र भन्नुहोस् त। अभियान चलाउने एमसिसीको विरोध गर्ने मानिसहरू दुईवटा हातको उलाङ गर्ने सकिँदैन, गर्न सकिँदैन, सक्यो त। अब आजबाट त तपाईँ एउटा हातको उलाङ गर्ने पुग्दैन। हेर्नुहोस् सबै सेटल भइसके, लिङ्गदेनले सबैले बढारिसके। हेर्नुहोस् हो, त्यसैले गर्दाखेरि अब आन्दोलन पनि नउठ्ने भयो, नेपालमा राजनीति अस्थिरता छ। हो यही बेलामा ह्यामरिङ गर्नुपर्छ भने चाहिँ उसले चाहिँ अहिले आफ्नो काम चाहिँ अगाडि बढायो। त्यसले गर्दा यस सवालमा न भारत न चिन, लिपुलेकबाट तपाईँको त्यो ट्रेड एन्ड ट्रान्जिटको सन्दर्भमा चिनले चाहिँ हामीलाई सोधेर बाटो बनाएहरूले त्यहाँबाट ट्राइजक्सनको बारेमा हो सोध्यो त। त्यही ट्राइजक्सनकै सन्धि गरे पश्चात नै त्यो बाटो बनिरहेछ। हेर्नुहोस् बाटो त अगाडिदेखि बनाएको थियो, तर पूर्ण रूप त अनि हामीलाई पुज्दो रहेछ त चिनले पनि। अनि यहाँ के भन्छन् भने चिनले गठबन्धन बनाइदिन्छ, चिनले राजा फर्काइदिन्छ, चिनले व्यवस्था परिवर्तन गरिदिन्छ। उसले सूक्ष्म अध्ययनै हेरेकै छैन यहाँ, अझै पनि तपाईँको व्यवस्था परिवर्तन गर्ने हिसाबले चाहिँ ऊ आएकै छैन। मात्र उसको आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको निमित्त चाहिँ खटाएको छ, तर नेपालको भलै होस् भनेर चाहिँ उसले कुनै पनि गतिविधि गरेको छैन। हेर्नुहोस् चिनले पनि। ओके सर, अब जाँदा जाँदै नै तपाईँले भने जस्तै भोटको बैना मार्न थालिसके अरे होइन, योपालि पनि जनताले राम्रोलाई भन्दा हाम्रोलाई नै भोट दिए भने होइन, मासु भात बियर पेट्रोल र तपाईँले भने जस्तै पैसामै भोट दिए भने चाहिँ यो देश बिग्रिनुमा सबैभन्दा ठुलो दोषी चाहिँ नेपाली जनता नै रहेछन् भन्ने कुरा बुझिन्छ बुझ्दैन? होइन, अहिले त म एउटा पर्टिकुलर राजनीतिक दलको नेता भएँ। योभन्दा पहिला पनि मैले के भनेको थिएँ भने म जनता मात्रै हुँदा पनि, एउटा विश्लेषक र जनताको दृष्टिकोणले पनि हुँदा पनि मैले के भनेको थिएँ भने यो मुलुक बिगारे हामीले हो, जनताले हो, ए नोबोले ग्याङले हो। हेर्नुहोस् र तपाईँको झोले नेता अगाडि पछाडि हिँडिहाल्छ नि, उसले त बिगारेकै छ त, उसलाई के भन्नुहुन्छ। तर जम्मा 25-30% हो क्या दलको पक्करमा भएको कार्यकर्ताहरू त। 25-30 लाख न हो, 25-30 लाख न हो न, तर बाँकी भनेको त 2 करोड 91 लाख पपुलेसन छ नि त हो। भोटरकै हिसाबले पनि 1.5 करोडभन्दा बढी भोटर छ। हेर्नुहोस् भोटरकै हिसाबले पनि त्यो अरूले चाहिँ जायज निर्णय गरिदियो भने हामी जस्तो युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ है भनेर ती जनताहरूले बुझ्यो भने त के बिग्रिन्थ्यो कि सप्रिन्थ्यो क्या। युवाले नजानेर बिग्रिन नि सक्थ्यो। तर अहिले यति चेत खुलिसकेपछि तपाईँहरूको मिडियाले पनि यसरी तपाईँको छ्याङ्ग खुलाइदिइसके पछाडि बिगार्ने भन्दा सफारीतिरै ध्यान जान्थ्यो होला कि युवाहरूको चाहिँ। तर के गर्छन् भने मलाई अहिले पनि के थाहा छ भने अब बहिना मारेर पोटको कसिसके, अब भोट त बैनावालालाई पनि दिनुपर्ने होला। हेर्नुहोस् न त बैनावालाले पनि छोड्दैन, फेरि बैनावालालाई बैमान गऱ्यो भने त त्यसले पनि त्यहाँ तपाईँको राम्रो त गर्दैन। हेर्नुहोस् हो, त्यसैले गर्दाखेरि चाहिँ अहिले पनि तपाईँ हामीले सोचेको जस्तो जनता जागे होइन, युवा आउने भए अब भन्ने परिस्थिति चाहिँ म अहिले पनि देख्दिनँ। हेर्नुहोस् त्यही त हामीले चाहिँ त्यही हिजोकै जस्तो केही सुधार होला, पुरानो पात झरेर नयाँ पातहरू केही पलाउला। हेर्नुहोस् है, तर पलाउने डाँलो पनि त्यही हो कि राज्य, जहाँबाट झऱ्यो त्यहीँबाट पलाउने नै हो। त्यस कारणले गर्दा हो। अनि म निराश चाहिँ हुन्न, त्यही पनि एउटा आशा बोकेर चाहिँ हिँडेको छु। हेर्नुहोस् तर बाहिर जे देखिन्छ चिया गफ गर्दाखेरि होटलहरूमा होइन, चोक चौताराहरूमा ओहो अब त युवालाई ल्याउनुपर्छ भन्ने जुन देखिन्छ नि, त्यो चाहिँ मैले एक ठाउँ मात्रै गएर हेर्दाखेरि पनि मैले त्यो चाहिँ देखिनँ। हेर्नुहोस् पार्टीको कामले धादिङतिर पुग्नु भएको थियो, कस्तो रह्यो यहाँको यात्रा? पार्टी कामका सिलसिलामा धादिङ गल्छीबैरेनी गजुरी हुँदै धुनीबेसी 3टा गाउँपालिका, हजुर गाउँपालिका स्तरीय कार्यक्रम थियो र त्यहाँका स्थानीय नेता कार्यकर्ताहरूलाई चाहिँ पार्टी प्रवेश गराउनेदेखि लिएर पार्टीको चाहिँ तपाईँको हाम्रो के हो त उद्देश्य होइन, नेकपा एकीकृत समाजवादीमा तपाईँहरू आउनु पर्नुको कारण के हो
भनेर त्यहाँका स्थानीयवासीहरूलाई बुझाउने काम भयो। तर जनताको एउटै तपाईँको के हुँदो रहेछ नि, प्रश्न चाहिँ के हुने रहेछ भने अहिले चाहिँ तपाईँहरूको पार्टीको लागेर चाहिँ पार्टीमा लागेर चाहिँ हाम्रो भविष्य हुन्छ भन्ने छ क्या जनताको चाहिँ। सबलाई भविष्य बनाउनु पर्ने सबैलाई भविष्य बनाउनु पर्ने छ। र सबैलाई मेरो फेरि जवाफ चाहिँ के एउटै छ भने साझा जवाब, हामी तपाईँको भविष्य होइन देशको भविष्य बनाउँछौँ, यो पार्टीमा लाग्नुहोस्। देशकै भविष्य बनिसकेपछि तपाईँको भविष्य देशभित्रको जनता हो, त्यसको तपाईँको भविष्य त बनिहाल्छ नि भन्ने हामीले तपाईँको साझा उहाँले उत्तर दियो। तर के हुँदो रहेछ भने यो पछिल्लो समयमा चाहिँ नेपालको राजनीतिमा जुन किसिमको चाहिँ विचलन देख्यो नि, निष्ठाको राजनीतिबाट च्युत भयो नि नेपालको राजनीति, तत्कालीन प्रतिफल खोज्ने क्या, बुझ्नु भएन? तत्कालै प्रतिफल चाहिने। भोट त दिन्छौँ, तपाईँ पार्टीमा नि आउँछौँ, तर प्रतिफल चाहियो। अहिले देशको कुरै छैन क्या त्यहाँ त। किन यो भयो भनेर फेरि बुझ्दै जाँदा के भयो भने के देखियो भने हिजो हामी सँगसँगै तपाईँको चप्पल लाएर हिँडेको नेताहरू राजनीति गरेरै भन्न त उनीहरूले पनि सेवा भन्थे, देशको सेवा भन्थे, राजनीति गरेर आज प्राडो चढेर हिँड्छन्। हामी जहाँको त्यहीँ छौँ, त्यस कारणले गर्दा हामीलाई पनि तत्कालीन फाइदा चाहियो भन्ने चाहिँ जनताको चाहिँ अहिले त्यो किसिमको चाहिँ डिमान्ड छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि जनतालाई चुनावमा मासु भात चाहियो भन्ने कुरो आयो। जनतालाई हाताहाती चाहियो, नगदी नि चाहियो, नगदै चाहियो, नगदै चाहियो। हेर्नुहोस्, मासु भात मात्रै भएन, बरु मासु भात त किनेर खालान् उनीहरूले, तर नगदी नै चाहियो। मसँग यति भोट छ, 100 भोट छ, 50 भोट छ, 200 भोट छ, तर कति दिने? त्यस्तो नै भयो। त्यस्तो ल हेर्नुहोस्, अहिले त्यस्तो तपाईँको सुरु भइसक्यो। त्यति मात्रै हो र भने नेकपा एमाले भन्ने पार्टीले त बैना गरेर हिँडिसकेको छ। तपाईँको हेर्नुहोस्, बैना गरेर हेर्नुहोस्, भोटको निमित्त पैसा बैना गरेर क्या। 50 भोट हो, 50 भोट तँलाई भयो, के मेरो जिम्मा भयो, सूर्य चिन्हमा आउने भयो, तर अहिले बैना चाहियो भनेपछि उनीहरूले बैना बाँड्दै हिँडे। अब मलाई लाग्छ अब 15-20 दिन पछाडि यो बैङ्कमा जुन तरलताको अभाव छ नि, त्यो पनि पूर्ति हुन्छ जस्तो लाग्यो मलाई। हेर्नुहोस्, त्यसरी बैना बाँड्दै हिँडिसकेपछि हो। किन भन्दा पैसा त एमालेसँग छ नि त अहिले त। 70-75 अरबको हिसाब किताब त अहिले एमाले तपाईँको कतातिर तपाईँको कोठातिर गुम्साएर राखेको छ। हेर्नुहोस्, ढुस्लाएर राखेको छ। 70-75 अरब हो र भने त्यो एउटा जिम्मेवार नेता हो नि म एउटा पार्टीको, मैले बोलिरहेको छु युवराजी। धेरैले भन्नुभएको छ त्यो 70-75 अरब काठमाडौँ उपत्यकाभित्रै एमाले अहिले गुम्साएर राखेको छ। र त्यही पैसा मध्येबाट अहिले बैना बाँड्दै हिँडेको छ। कति पर्दो रहेछ 100 भोटलाई? हो, त्यसरी उनीहरूले चाहिँ 5 लाख 10 लाख होइन, 100 भोटलाई 100 भोटलाई त तपाईँको 2 लाख 3 लाख होइन। अहिले नै चाहिँ तत्कालले चाहिँ 50,000 1 लाखसम्म उनीहरूले बैना लिएर बसेको। हेर्नुहोस्, भनेपछि कमाउने मौका रहेछ जनतालाई पनि। अनि जनता अनि यो के देखेँ भने मैले चाहिँ यो जनताले तपाईँको अनौठो कुरा गरे पनि होइन क्या, नेताले सिकाएको कुरा गरे त नि। मलाई के सामाजिक सञ्जालमा हेमन्त सेलाई चाहिँ माधव नेपालको पार्टीमा किन प्रवेश गरे होला, किन यो चाहिँ हठात डिसिजन चाहिँ उहाँले गर्नुभयो होला भन्ने सोच्नु के भन्छ प्रश्न तेर्स्याउनु भएको थियो होइन। अब अहिले आएर प्रश्न के भयो भने जनताले पनि त अरू सानातिना पार्टीलाई पनि त पत्याउँदो रहेछ नि त, पैसा नभइकन त जनताले भोट दिँदो रहेछ नि त, प्रश्न भयो त। अहिले 3 थरी जनता छन् एउटा चाहिँ, 3 थरी जनता छन्। एक थरी जनता तपाईँको झोले छन्, कार्यकर्ता झोला बोकेर हिँड्छन्, नेताले जे भने पनि ज्यू हजुर भन्ने हो भन्ने होइन, जस्तै बा भन्छन् नि अहिले हो, त्यस्ता प्रवृत्तिका भए एक थरी होइन। अर्को भनेको खोले भए, कुर्नु भयो नि। कस्तो खोले भनेको चाहिँ हुम्ला जुम्लाको दूर दराजमा छन्, बिचरा उनीहरूलाई देश कहाँ गइरहेको थाहा छैन। उनीहरूलाई चाहिँ मात्र के को चिन्ता छ भने देशमा कति पार्टी छ पनि थाहा छैन, मात्र चिन्ता के छ भने बिहान बेलुका के खोले खाने, हातमा कसरी जोड्ने क्या भन्ने मात्रै चिन्ता छ एक थरी जनतालाई। अर्को थरी एक थरी जनता चाहिँ कस्तो छ भने जस्तै मलाई अहिले राजनीतिमा गयो भनेर गाली गर्छ नबोले टाइपको क्या, आफू चाहिँ बाहिर बस्ने। हेर्नुहोस् है, यहाँ आएर निगरानी गर्न पर्यो नि प्रत्यक्ष देशको परिस्थिति कहाँ गइसक्यो। हामी युवा पुस्ताले राजनीतिमा गएनौँ भने हामीले तपाईँको जितेर जनताले जिताएर चाहिँ तपाईँको सङ्घीय संसदमा अथवा राज्यको निकायमा पुग्न सकेनौँ भने मुलुक चाहिँ कसरी बर्बादीको दिशातिर गइरहेको छ भन्ने कुरा चाहिँ नबुझिदिने, त्यो विषयमा नबोलिदिने, तर मात्र के गर्ने भने गाली मात्रै गरिदिने, फोटो हाल्ने सामाजिक सञ्जालमा अनि कमेन्ट गर्ने।
आफू प्रत्यक्ष नआउने अनि त्यसको जिम्मै तपाईँले ल्याए जस्तो हो। हेर्नुहोस् है, आफू प्रत्यक्ष नआउने, फोटो पनि हाल्ने फेरि आफ्नो हो, आफ्नो फोटो पनि नहाल्ने। हेर्नुहोस्, त्यो व्यक्ति को हो पनि थाहा छैन, गुमनाम छ। हेर्नुहोस् हेर्नुहोस् है, भूमिगत टाइपको के, कहाँ बस्छ थाहा छैन। तर उसले के गर्छ भने सामाजिक सञ्जालमा लेख्छ, सिकाउँछ अरूलाई चाहिँ। आफू आउँदैन, सिकाउँछ। नजाने हो हामीले, ती मान्छेले सिकाउनु पर्छ हामीलाई। आउन सडकमा, हिजो किन आएन तिनीहरू? हामी सडकमा हुँदाखेरि किन आएनन् सडकमा? अनि अहिले चाहिँ सिकाउने हो। त्यो नबोले र यो देश बिगारेको चाहिँ त्यो नबोलेले मात्रै हो। जसले पनि गल्ती छैन बिचरा, उसलाई नि केही प्रलोभन देखायो होला नेताले, अनि जसो जसो बाहुन बाजे उसै उसै सुहा भन्यो, गयो। त्यो खोलेलाले के को तपाईँको दोष लाउने ठाउँ छ? उसलाई त के को चिन्ता छ भन्दा बिहान बेलुका कसरी छाक टार्ने, होइन? आङ नाङ्गो छ, बच्चा बच्ची तपाईँको पानी खुवाएर राख्नु परेको छ स्थिति। त्यो पनि तपाईँको त्यो पङ्क्ति पनि देशको निम्ति हानिकारक होइन। तर हानिकारक पङ्क्ति चाहिँ के हो भने अहिले तपाईँले भने यस्तो कमेन्ट गर्ने, सामाजिक सञ्जालमा सिकाउने, तर आफू नआइदिने, नबोले हो। यो नबोलेको कारणले गर्दा मुलुक बिग्रियो। त्यस कारणले गर्दा ठाउँमै गएर बोल्नु पर्यो। फेरि तपाईँ हामीले जति गाली गरे पनि यो मुलुकको बागडोर सम्हाल्ने त, राज्य संस्था सम्हाल्ने त राजनीतिक दलका नेताले नै हो नि, संसारकै अभ्यस्तै हो नि। अनि राजनीतिमा जानु परेन, बाहिर बसेर करार मात्रै भयो त भएन। आज हेर्नुहोस् त, सबै अभियन्ताहरू माइतीघर छोडेर सबै पार्टी कार्यालय धाछेन। अनि त लिङ्गदेनको पार्टीमा गएको भए हुन्थ्यो भन्दैछन्। होइन, उहाँहरूको विचार र आस्थाको कुरा त्यो होला, लिङ्गदेनतिर होला, होइन? र उहाँले त्यो भन्नुभयो होला। तर लिङ्गदेन पनि कुल धरातलको हो, होइन? नेपालको राष्ट्रिय राजनीतिमा कहिले उदाए तिनी। आज उनको के परिवेश छ? माहौल त जनताको माहौल। तपाईँ 2-4 हजार 5-7 हजार जनता त ज्योति मुगरले गीत गाउँदै नै आउँछ नि। आउनु त लिङ्गदेनको, ज्ञानेन्द्र शाहीहरूको हो, रेखा थापाको, यिनीहरूको तपाईँको त्यो आम सभाभन्दा त 10औं गुणा बढी त ज्योति मुगरको तपाईँ एउटा गीत गाउँदा आउँछ नि। जनता टिकट काटेर हेर्न आउँछ नि, पैसा तिरेर हेर्न आउँछ नि। तर त्यो कति तपाईँ अगाडिसम्म जान सक्छ? त्यो विचारले देशको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन त भन्ने कुरा चाहिँ मेन प्रश्न हो क्या। त्यसले गर्दा यो लिङ्गदेनको जुन अहिले तपाईँको भन्नुहुन्छ सङ्गठन कोही छैन। हेर्नुहोस्, कोही छैन सङ्गठन, कुनै गाउँमा पनि सङ्गठन छैन। तर के छ भने एउटा त्यही ज्योति मुगरको गीतमा हेर्न आए जस्तो मान्छे रमिते चाहिँ हेर्न आएका छन्। त्यसले गर्दा उहाँलाई के लाग्छ, ओहो अब त क्रेज यतातिर बढ्यो, यतातिर गएको भए हुन्थ्यो भन्ने लागेको हुनसक्छ। तर हामीले बुढापाकाले भन्छ नि, अहिले पनि बुढापाकाले भन्नुहुन्छ नि, हामीले ओत लाग्दाखेरि ठुलै रुखको मुनि ओत लाग्नुपर्छ। सानोतिनो रुखलाई त तपाईँको हुरी बतास, हावापानी, असिनाले पनि तपाईँको नाश गर्छ। यो सिजनल हो क्या। तर नि त्यस कारण सिजनलको पछाडि हामी लाग्नु हुँदैन। हामी बनाउने हो, बनाउनको निमित्त शक्तिशाली हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पार्टीभित्र केही विकृति विसङ्गति होला, तर त्यसलाई सुधारेर भए पनि एउटा स्ट्यान्ड पोजिसन क्लियर भएको नेताको पछाडि लाग्नु चाहिँ उपयुक्त हुन्छ भन्ने रिडिङ गरेर नै एउटा तपाईँको चाहिँ एउटा तपाईँको जुन किसिमको क्रेज थियो त्यो क्रेजलाई चाहिँ मैले उपयोग गरेको। हेर्नुहोस्, होइन, तर अहिले मान्छेले के भन्न थाल्यो भने, मान्छेले भन्दा पनि अस्ति एकजना प्राडाले नै मलाई अलिकति अफलाइनमा के भन्नुभयो भने, यो माधव नेपालको पार्टी चाहिँ तत्कालीन वामदेवले नेतृत्व गरेको माले जस्तै 0 सिटमा खुम्चिन्छ भने कि अब त्यस्तो पार्टीमा गएर पनि त खासै राजनीतिमा त केही छलाङ मार्न नसकेला जस्तो देखियो नि सेडाइजी। होइन, तपाईँ के कुरा बुझ्नुहोस् भने हामीले पार्टी सुरु गरेको 6 महिना भयो। हजुर, 6 पुगेर 7 महिना भयो। हाम्रो केन्द्रीय कमिटीको बैठकमा स्पष्ट सबै जिल्लाबाट ग्रुप वाइज रिपोर्टिङ आएको छ। रिपोर्टिङमा 77 जिल्लामा सङ्गठन बनेको छ। 77 जिल्लामा 6 महिनाको बिचमा। यो ऐतिहासिक हो। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा ती प्राडालाई भनिदिनु होला, उहाँले पटक पटक नाम लिनुहुन्छ, होइन? 5 जनाले सुरु गरेको राजी, 5 जनाले। 5 जनामध्ये एकजना महिला हुनुहुन्थ्यो, मोती देवी भन्ने। हेर्नुहोस् है, यो तपाईँ दिल्ली बजारको उहाँ। 5 जनाले सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी आज मुलुकको 70% तपाईँ हिस्सा गर्न सफल भएको छ। तर समस्या के भयो भने टुटफुट विभाजनले गर्दाखेरि आज उहाँले भन्ने मौका पाउनुभयो। हेर्नुहोस् है, तर हामीले 6 महिनाको बिचमा जुन उपलब्धि हासिल गऱ्यौँ, 77 जिल्ला कमिटी, नगर कमिटी, वडा कमिटी केही बाँकी छ है। वडा कमिटी चाहिँ केही बाँकी छ।
होइन भने हामीले 7,000 वडा कमिटीमध्ये पनि हामीले लगभग 95% वडा कमिटी निर्माण गरिसकेका छौँ र कतिपय जिल्लामा त गाउँ कमिटी पनि तपाईँको स्थानीय गाउँ कमिटीहरू पनि निर्माण भइसक्यो। त्यही अन्तर्गत चैत्रको 15 गतेभित्र त्यो पनि हामी फुलफिल गर्दैछौँ र त्यही अनुरूप जसको जहाँ जहाँ पकड छ अहिले त्यहीँ गएर काम गर्ने भन्ने हिसाबले हामी अहिले देशव्यापी रूपमा अगाडि बढिरहेका छौँ। त्यसैले गर्दा त हामी के हरेस नखाउँ भने सुरुमै गाह्रो हुन्छ। बाँझो बारी जोत्न पनि सुरुमा एक चरण जोत्न त तपाईँको गाह्रै हुन्छ नि, तर एक चरण जोतिसके पछाडि दोस्रो चरण तेस्रो चरण गर्दाखेरि डल्लाडल्ली सबै तपाईँको कुना काप्चा सबै तपाईँको छ्याङ्ग हुन्छ क्या। त्यो हामी बनाउँछौँ हेर्नुहोस्। र त्यो मैले एकदम उत्साहका साथ पार्टीमा लागेको दिनदेखिबाट मैले निर्णय गरेका दिनदेखिबाट म 1 सेकेन्ड पनि निराश छैन युवराजी। त्यति उत्साह भरिएको छ क्या। 70 को तपाईँको वर्ष वरपरको नेताहरू जुझारु हिसाबले हिँड्नु भएको छ हेर्नुहोस्। 10:30 बजे 11 बजेसम्म पार्टी प्रवेश भइरहेको छ। अहिले हाम्रो पार्टी अध्यक्षको घरमा हेर्नुहोस्, अस्ति 11 बजे पार्टी प्रवेश भइरहेको थियो हेर्नुहोस्। रातिको 11 बजे। अहिले पनि तपाईँको इन्टरभ्यू गरिरहेको छौँ हामी। अहिले पार्टी कार्यालयमा दोलखाका सिङ्गो तपाईँको गाउँपालिका आएको छ हेर्नुहोस्। एमालेको गाउँपालिका नै आयो हेर्नुहोस् एमालेबाट। त्यसले गर्दाखेरि एउटा जुन जनलहर छ यसलाई हामीले क्यास गर्ने हो र यसलाई हामीले सही ढङ्गले अगाडि बढाउने हो। त्यसको निमित्त म जान परेको त्यहाँ हेर्नुहोस्। फेरि हिजोको जस्तै बिग्रेला कि भनेर हामी युवाहरूले सचेत गराउन जान परेको र त्यहाँ अरू पार्टीमा जस्तो होइन। फेरि अरू पार्टीमा जस्तो नजिकको हुनुपर्ने हुकिङ गरेर तान्ने होइन, क्षमताको कदर हुन्छ हेर्नुहोस्। माधव नेपालको एउटा राम्रो पक्ष भनेको, जनरल खनालको राम्रो पक्ष भनेको क्षमताको कदर। राइट मेन राइट प्लेस, प्राडा केसीले भन्नुहुन्छ नि, ठ्याक्कै हाम्रोमा छ हेर्नुहोस्। राइट मेन राइट प्लेस र जिम्मेवारी वहन गरिहाल्ने र जिम्मेवारी गर्न सक्छु र जिम्मेवारी दिइहाल्यो। होइन भने म भर्खर केन्द्रीय सदस्य भएको मलाई चितवन जिल्लाको नै 100 इन्चार्ज दिनुभयो भने त तपाईँले सक्नुहुन्छ, तपाईँको एउटा क्रेज छ भनेर उहाँले दिनुभयो हेर्नुहोस् जिम्मेवारी। त्यही गर्दा हाम्रो पार्टीमा अरू पार्टीको तुलनामा महिलाको सहभागिता पनि उल्लेख्य छ केन्द्रीय समितिमा हेर्नुहोस्। त्यति मात्रै होइन, युवाको सङ्ख्या पनि उल्लेख्य छ। अस्ति केन्द्रीय कमिटीको बैठकमादेखि मेरो उमेरका, मभन्दा अलि 2-4 वर्ष मात्रै जेठा उमेरका तपाईँको केन्द्रीय सदस्यहरू प्रशस्त हुनुहुन्छ हेर्नुहोस्। त्यसले गर्दा काम गर्ने अवसर पनि छ, क्षमताको कदर पनि छ, मूल्याङ्कन पनि छ। र अर्को भनेको चुक्कुल घस्ने, चुक्कुल तपाईँको गर्ने लाउने र तपाईँको काम नगर्ने बरालेर मात्रै हिँड्दा फेरि पुलिसमेनको व्यवस्था पनि छ फेरि हेर्नुहोस्। तर अब गठबन्धनै नरहला जस्तो भइसक्यो। यही स्थानीय चुनावमै चाहिँ खटपट सुरु भइसक्यो होइन। अब गगनजीहरू धनराजजीहरू त बोलिरहनु भएको छ अझै पनि होइन, गठबन्धन गर्नु हुँदैन भनेर। अब देउबाजीले त एक किसिमको आश्वासन प्रधानमन्त्रीले दिनुभएको छ भन्ने कुरा आइरहेछ होइन। प्रचण्ड र माधव नेपाललाई अस्ति त बालुवाटारै बोलाएर पनि आश्वासन दिनुभयो भन्नुभयो। त्यो समग्र सिनेरियो हेर्ने हो भने सङ्घीय चुनावसँग त तपाईँहरूको गठबन्धन नरहला जस्तो देखिन्छ नि सर। माधव नेपाल पार्टीलाई निकै सकस छ भन्छन् कि तपाईँलाई त्यो लाग्न सक्छ। हामी भित्र निर्णयमा हामी छौँ, कुराकानीहरू पनि भइरहेको छ हेर्नुहोस् है। के छ भने पार्टीका आफ्नो मिडियाहरू छन्, त्यो भएर गुटको मिडियाहरू छन् हेर्नुहोस्। आफ्नो गुट बचाउनको निमित्त पनि, आफूलाई बलियो बनाउनको निमित्त पनि यस्ता समाचारहरू, भ्रामक अपकल्पित समाचारहरू आइरहेका छन् हेर्नुहोस्, यो देखिन्छन्। तर काङ्ग्रेसको पनि तपाईँको सचिवालयको निर्णय यो छैन, माओवादीको नि छैन, नेकपा एकीकृत समाजवादी हाम्रो पनि त्यो निर्णय छैन। गठबन्धन बचाएर लाने भन्ने नै छ हेर्नुहोस् आजसम्म। त्यति मात्रै होइन, महानगरपालिकादेखि लिएर उपमहानगरपालिका र गाउँपालिका पनि अब कसरी जाने भनेर एउटा सहमतिको दिशातिर हामी गइसक्यौँ। हामी दोस्रो चरण प्रवेश गरिसक्यौँ युवराजी। र पूर्व एमाले जति जित्यो त्यो चाहिँ हामीलाई नेकपा एकीकृत समाजवादी हाम्रो माग छ, हाम्रो दाबी छ, त्यो हामीलाई दिनुपर्छ भनेर। एमाले जित्दा सबै हामीलाई दिनुपर्छ। त्यसमा केही हामीले नेपाली काङ्ग्रेसलाई दिन सक्छौँ, केही छोडिदिन सक्छौँ उहाँहरूलाई। र माओवादीले जितेको जति माओवादीलाई दिने र नेपाली काङ्ग्रेसले जितेको जति नेपाली काङ्ग्रेसले लिने। त्यसमा त यस्तो छ नि युवराजी, नेपाली काङ्ग्रेसले पनि त तनहुको प्रदेश सभामा 5 भोटले हारेको छ नि। गठबन्धन गर्दाखेरि त 5 भोट यताबाट बढ्दाखेरि त जित्ने सम्भावना हुन्थ्यो नि त्यतिखेर पनि। अहिले पनि राष्ट्रिय सभामा 6 सिट त आयो नि नेपाली काङ्ग्रेसको, बढेन? कस्तो कारणले बढ्यो? गठबन्धनको कारणले होइन। तर नेपाली काङ्ग्रेस त्यति मात्रै होइन, आज सरकार प्रधानमन्त्री के कसरी भयो? गठबन्धनको कारणले होइन हो। त्यसले गर्दा नेपाली काङ्ग्रेसका केही नेताहरूले के बुझ्न जरुरी छ भने गठबन्धनबाट टुट्यो भने एकीकृत समाजवादी र माओवादीलाई गठबन्धनबाट निकाल्ने बित्तिकै
नेपाली काङ्ग्रेस पनि भुङ्ग्रोको माछा हुन्छ है भन्ने कुरा नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ। पनि तर गगनहरूको महत्त्वाकांक्षा चाहिँ के छ भने नेपाली काङ्ग्रेसलाई आगामी इलेक्सनबाट सबैभन्दा ठुलो दल बनाउने, त्यसको लागि उनीहरू हामी सिङ्गल चुनावमा जानुपर्छ, हामी कसैसँग गठबन्धन गर्नु हुँदैन, हामी एमालेसँग एक्लै भिड्नुपर्छ भन्ने पक्षमा पुगिसके जस्तो लाग्छ कि। होइन, उहाँले भन्नु त्यो राम्रो कुरो हो। हेर्नुहोस् है, चुनावी हिसाबले लत्रिनु त भएन नि, हामीभन्दा एमाले बलियो छ भन्नु त भएन नि, त्यो त सबैले भन्नु पऱ्यो नि। यथार्थ हो नि, होइन भन्नु पऱ्यो। तर के छ भने नेपाली काङ्ग्रेसले पनि आफ्नो तपाईँको खुट्टा राम्ररी धरातलमा हामी कति दह्रो गरेर टेकेका छौँ, हाम्रो सङ्गठन कस्तो छ भन्ने कुरा नेपाली काङ्ग्रेसले राम्ररी बुझेको छ। हेर्नुहोस्, नेपाली आफ्नो सङ्गठन बलियो छैन अहिले। हो, एमसिसी पास गरेपछि नेपाली काङ्ग्रेस झन् बलियो भएको छ नि सर। होइन त्यो त तपाईँको गाउँमा गएर हेर्नुपर्छ नि। आज जति पनि जनता, कोही राप्रपा, कोही कता गएका छन्, धेरै जसो जनता कुनबाट गएका छन्, कुन पार्टीबाट गएका छन्? कम्युनिस्ट लिग गइसक्यो त कोही पनि गएको छैन नि राप्रपामा। गएको कहाँबाट छ भन्दा नेपाली काङ्ग्रेसतिरबाट गएको छ। किन भन्दा केन्द्रमा बसेर बोल्न जति सजिलो छ, धरातलमा गएर आफ्नो ओडामा गएर हेर्न पऱ्यो क्या, बल्ल थाहा हुन्छ, छर्लङ्ग हुन्छ। त्यसैले गर्दाखेरि गगन थापाले पनि राम्ररी ऐनामा अनुहार देखाए हुन्छ होइन, प्रष्ट त्यहाँ देखिन्छ उनको पनि अभिगत। किन भन्दा उनलाई पनि विभिन्न किसिमका लालसानाहरू लागेका छन् अहिले। उनलाई यहीँ तपाईँ क्षेत्रबाट चार्ने पनि गठबन्धन गर्न पनि गाह्रो छ गगन थापालाई। हेर्नुहोस्, घर घर जान थालिसके हो, त्यस कारणले गर्दाखेरि गएर हुन्छ र भोट हालिदिनु पऱ्यो नि जनताले। होइन, त्यहाँ घर घर गएर चाहिँ जनतालाई भड्काउन थालेको होइन त गगनको विरुद्ध अहिले। हो, मान्छे गइ जान थालिसके, विरुद्धमा लाग्न थालिसके। हो, त्यस कारणले गर्दाखेरि जो गगन थापाहरूले गलाउन चाहिँ खोजेका छन्, यिनीहरूले धेरै भाग माग्लान् होइन। त्यसले गर्दाखेरि गलाउन पाएदेखि अलिकति घट्यो भने माओवादी 2 सिट घट्यो र एग्री समाजवादी 3-4 सिट घट्यो भने 5-7 सिट भने हामीलाई बढी हुन्छ भन्ने उहाँहरूको दाउ हो। तर त्यो हामीले राम्ररी बुझेका छौँ, राजनीतिक जोड घटाउ। तर नेकपा एमालेलाई हराउनको लागि असम्भव छ। नेकपा एमालेको सङ्गठन ओडासम्म होइन, ओडामै तपाईँको कतिवटा कमिटी छ अहिले, उसको होइन सङ्गठित सदस्यहरू धेरै छन्। त्यसकारण पनि फेरि एमालेसँग पैसा पनि छ भन्नुभयो तपाईँले पनि। सो चुनावमा हराउनु त एमालेलाई मुस्किल छ भन्दैछन् युवराजजी। एमाले र केपी शर्मा ओली भनेको नि भाले मियावा हो, भाले मियावा। भाले मिया भने बुझ्नुहुन्छ नि, फल नलाग्ने। नेकपा एमाले र केपी शर्मा ओली भनेको भाले मिया हो। चुनावपछि देख्नु होला तपाईँले, न घाँस हुन्छ, न फल, न दाउरा, न मलको स्थितिमा हुन्छ नेकपा एमाले। हेर्नु होला, भाले मेवा फुल फुल्दा त राम्रै देखिन्छ। तर अहिले पनि तपाईँलाई त्यही लागेको छ, तपाईँलाई थाहा छ जनावर हेर्दाखेरि तपाईँलाई त्यही लागेको छ। त्यो भाले मेवाको फुल फुल्दाखेरि कति राम्रो देखिन्छ, तर फल लाग्दैन। हेर्नु होला, भोटै बैना गरिसके सर, अनिखेरि भोटै बैना गरि हालिदिनु पऱ्यो नि भोट, जनताले हालिदिनु परेन? बैना पचाउँछन्, बैना पचिहाल्छन्। त्यो त हेर्नुहोस्, जनताले एमालेको पालामा जे राष्ट्रघातहरू भए त्यो हिसाब किताब गरेर राखेका छन्। 17 पटक सरकार परिवर्तन गरेको त्यो हिसाब किताब गरेर राखेका छन्। 17 पटक मन्त्रीमण्डल विस्तार गरेको, आफ्ना नेताहरूलाई भाग पुर्याउनको निमित्त मुख्यमन्त्री परिवर्तन गरेको, राज्यको तपाईँको राज्य स्रोत दोहन गरेको। 55 अरबको ठेक्का त समानान्तर भन्ने एउटा ग्रुपलाई दिएको रहेछ। हेर्नुहोस्, 55 अरबको ठेक्का ठेक्का नै 55 अरबको। के सम्बन्धी ठेक्का हो? अहिले जति पनि कन्स्ट्रक्सनको कामहरू भइरहेको छ त्यो सबै समानान्तर ग्रुपको कब्जामा रहेछ। हेर्नुहोस्, एउटै ग्रुपलाई 55 अरबको। भैँसे पार्टीको त्यो मन्त्री निवास होस्, मन्त्री क्वार्टरदेखि लिएर सडक विभागको भवन, प्रहरीको भवनदेखि लिएर सबै जति पनि तपाईँको अहिले बन्द गरेका छन् त्यो सबै समानान्तर ग्रुपलाई दिएर। हेर्नुहोस्, र सिंहदरबारभित्र जति पनि संरचना बनेको छ नि त्यो अहिले त्यो सबै संसद भवन समानान्तर ग्रुपलाई। हेर्नुहोस्, त्यसले गर्दा उसले चाहिँ के गरेको मात्र छ भने उसका नजिकका पुँजीपति व्यापारीहरूलाई पोस्ने काम गरेको छ। मुलुकको निमित्त केही पनि उसले काम गरेको छैन। त्यति मात्र होइन, केपी ओलीको गाली गलौजको शब्दबाट त अहिले हाम्रा बालबालिकालाई समेत बचाउनु पर्ने स्थिति आएको छ। हेर्नुहोस्, त्यो सिके भने केपी ओली जे बोल्दै गएका छन् नि अहिले, ती शब्दहरू हाम्रा बालबालिकाले सिक्यो भने त हाम्रा बालबालिकाहरूको तपाईँको मानसिक अवस्था नि त विक्षिप्त हुने स्थिति छ। हेर्नुहोस्, हँसाउँछन् पनि नि केपी ओलीले बेलामा। होइन, त्यस्ता कुराहरू उसले भन्छ नि, धारे हात लाएर। हेर्नुहोस्, अरिङ्गाल भएर झम्टिनु रे, त्यो भनेको के हो? मार्नु भने होइन, अरिङ्गाले टुकेपछि मान्छे मर्दैन। साङ्केतिक रूपमा मार्नु भने हो नि, विपक्षीलाई मारिदिनु, सिद्ध्याइदिनु भनेको होइन।
हो त्यसै कारण आज पनि तपाईँको झापामा गएर के अरे इलाममा गएर यस्तो यस्तै शब्द बोलिरहेको भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नेकपा एमाले चुनाव पछाडि यसको अस्तित्व समाप्त हुन्छ, एउटा कमेडी क्लब, ओलीको कमेडी क्लबको रूपमा मात्र सीमित हुन्छ र उनी हँसाउँछन्, बालकोटमा बसेर हँसाउँछन्, सकिन्छ, त्यत्तिकै हो। त्योभन्दा बढी केही हुन सक्दैन हेर्नुहोस्। हस् हेमन्त सर, धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण संवादको लागि। धन्यवाद, नमस्कार।